हेलो नमस्ते मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ आज म तपाईँलाई लोकसेवाले लिने कम्प्युटर स्किल टेस्टको बारेमा यस पार्ट वानमा चर्चा गर्छौँ यदि मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गरिहाल्नुहोस् र छेउमा रहेको घन्टीको आइकनमा थिस्न नबुझ्नुहोला यसले गर्दा मैले जति पनि लेटेस्ट भिडियोहरू हाल्छु तपाईँले नोटिफिकेसनको माध्यमबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ म शिव जाउँ अब सुरु गरौँ त तपाईँ कम्प्युटरको अगाडि बसेपछि किबोर्डको बटनहरू र माउसको लेफ्ट राइट बटन अनि स्क्रोल राम्ररी चेक गर्नुहोस् यदि बिग्रिएको खण्डमा तुरन्त साट्न लगाउनुहोस् साथै विनबोर्डको सेटिङहरू पनि राम्ररी चेक गर्नुहोस् किनकि तपाईँले चलाउनुभन्दा अगाडि अरू धेरैले चलाएको हुनसक्छ तपाईँले हातमा क्वेसन प्राप्त गर्नुभन्दा अगाडि सुरुमा फोल्डर बनाउनु पर्ने हुन्छ यहाँनिर म फोल्डर बनाउँछु फोल्डर बनाउनको लागि यहाँ डेस्कटपमा राइट माउस क्लिक गर्नुहोस् न्युमा जानुहोस् अनि माथिपट्टि यहाँ फोल्डर भन्ने लेखिरहेछ यसमा क्लिक गर्नुहोस् यहाँनिर आफ्नो नेम र रो रोल नम्बर लेख्नु पर्ने हुन्छ यहाँ चाहिँ म एक्जाम्पलको लागि जस्तै सिभो भनेर लेखिदिएँ त्यसपछि रोल नम्बर लेख्नु पर्ने हुन्छ इक्जाम्पलको लागि मैले यहाँनिर जिरो जिरो वान राखिदिएँ अनि यो फोल्डरलाई ओपन गर्नुपर्ने हुन्छ यसलाई ओपन गर्नको लागि राइट मस्ट क्लिक गर्नुहोस् अनि यहाँ ओपन भन्ने लेखिरहेको छ यसमा जानुपर्ने हुन्छ तपाईँहरू नभए तपाईँले फोल्डरमा डबल क्लिक गरेर पनि ओपन गर्न सक्नुहुन्छ यसलाई यसलाई मैले ओपन गरिदिएँ अनि यो फोल्डर भित्र तपाईले माइक्रोसफ्ट वर्ड को तीनवटा फाइल बनाउनु पर्ने हुन्छ एउटा देवनागरी टाइपिंग को लागि अर्को इंग्लिश टाइपिंग को लागि र अर्को को लागि जम्मा तीनटा तपाईले फाइलहरू बनाउनु पर्ने हुन्छ फाइलहरू बनाउनको लागि यसमा राइट मस्क क्लिक गर्नु पर्यो यो भित्र राइट मस्क क्लिक गर्नुहोस् अनि न्यू मा गएर यहाँनिर माइक्रोसफ्ट वर्ड डकुमेन्ट लेखिरा छ यसमा क्लिक गर्नुहोस् अनि यहाँनिर यसलाई मेटेर डी ड्यास आफ्नो रोल नम्बर लेख्नुपर्ने हुन्छ यो डी भनेको देवनागिरी टाइपिङको लागि हो फेरि यहाँ बाहिर क्लिक गर्नुहोस् अनि फेरि यसमा राइट मस्क क्लिक गर्नुहोस् न्युमा जानुहोस् अनि माइक्सो टु वर्ड डकुमेन्टमा जानुहोस् फेरि यहाँनिर इलेखिदिएँ भनेको यो इङ्ग्लिस टाइपिङको लागि हो यहाँनिर रोल नम्बर पनि राखिदिएको छु मैले अनि राइट मस्ट क्लिक गर्नुहोस् फेरि न्युमा त्यसपछि माइक्सो टु वर्ड डकुमेन्ट अनि यो एस अन्डर स्कोर जिरो जिरो अब त्यो तिनवटा फोल्डर बनाएपछि तबले देवनागरीको टाइपिंग यो फाइललाई ओपन गरेर गर्नुपर्ने हुन्छ अनि इङ्ग्लिसको टाइपिङ यसलाई ओपन गरेर गर्नुपर्ने हुन्छ भने सेटिङ चाहिँ यसमा गर्नुपर्ने हुन्छ एस भनेको यो हाम्रो सेटिङ भयो यसलाई मैले यसले क्लोज गरिदिएँ यहाँबाट यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो फोल्डर फेरि ओपन गऱ्यो भने अब यहाँनिर हाम्रो तिनवटा फाइल बनेको देख्न सक्नुहुन्छ मुनिपट्टि मैले डिस्क्रिप्सनमा विनवर्डको लिङ्क हालिदिएको छु वर्डको सबै पार्ट हेर्दै प्र्याक्टिकल गर्दै जानुभयो भने लोकसेवाको पार्टहरूमा धेरै नै सहयोग पुग्छ यदि तपाईँहरूलाई फास्ट टाइप गर्न आउँदैन भने त्यसको पनि भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिएको छु त्यो पनि हेर्नुहोला नेक्स्ट भिडियोमा लोकसेवा आयोगका कोसनको मोडलहरू लिएर उपस्थित हुने नै छु म यो पनि जानकारी गराउन चाहन्छु कि हप्तामा दुईवटा लोकसेवाको भिडियो अपलोड गर्नेछु हस्त नेक्स्ट भिडियो हेर्न नबुझ्नुहोला भिडियोलाई लाइक गर्न नबिर्सनुहोस् यही सल्लाह सुझाव दिनु परेमा कमेन्ट पनि गर्न सक्नुहुन्छ सब्सक्राइबको बटनमा क्लिक गरी घन्टीको आइकनमा थिच्न नबिर्सनुहोस् आफन्तजन तथा साथीहरूलाई सेयर पनि अवश्य गर्नुहोस् मेरो भिडियो हेर्दै जानुस् सिक्दै जानुहोस् थ्याङ्कयू धन्यवाद